नमस्कार। यहाँहरूलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। हुन त नेपालका शहीदहरूको विषय उठान गर्दा पछिल्ला वर्षहरूमा बडो लज्जास्पद ढङ्गबाट शहीदको व्याख्या गरिएको छ। तर नेपालले अझै पनि त्यो एक दिनको प्रतीक्षा गरिरहेको छ जुन दिन देशको माटोको लागि लड्ने वीर योद्धाहरूलाई सम्मान गरिनेछ। देशलाई बाह्य शत्रुबाट बचाउने वीर सपुतहरू झैं देशभित्रै देशका आम जनताको लागि, सामाजिक न्यायको लागि आफ्नो ज्यानको बलिदान दिने वीर नेपाली सन्तानहरू हाम्रा लागि सदैव श्रद्धाका पात्रहरू हुन्। यिनी वीर सन्तानहरूको बलिदानले आज हामीले गर्वका छाती फुलाइरहेका छौं। यसै सन्दर्भलाई लिएर आज मैले नेपालको पहिलो शहीद को थिए त भन्ने विषयलाई प्राथमिकताका साथ यो कार्यक्रम तयार गरेको छु। भनिन्छ जित्नेहरूको मात्र इतिहास लेखिन्छ। यही उक्तिलाई चरितार्थ गर्दै कतिपय हारेकाहरूको इतिहास त्यत्तिकै विलीन भएका पाउँछौं। अभिलेखको अभावमा ती लुकेका इतिहासहरूलाई निकाल्न जमर्को गर्ने विभिन्न इतिहासकार तथा विद्वानहरूको अथक प्रयास पनि निरर्थक देखिएका धेरै उदाहरणहरू प्रस्तुत भएका छन्। यस्तै विषयसँग मिल्दो यो प्रकरणलाई केही प्रश्न पार्ने प्रयत्न गर्दैछु। यस विषयमा विभिन्न इतिहासकारहरू एकमत नभए पनि अब समय आइसकेको छ। अझ अनुसन्धान गरौं, यस पुस्ताले नयाँ पुस्तालाई केही उपहार दिन सकौं। त्यसैले यो कार्यक्रममा नेपाली इतिहासमा पहिलो शहीद को थिए त भन्ने प्रश्नको उत्तर खोज्ने जमर्को गरेको छु। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई, लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। भनिन्छ जङ्गबहादुरको एकल शासनबाट धेरै जनताहरू असन्तुष्ट थिए, तर प्रत्यक्ष विरोध गर्ने हिम्मत कसैसँग थिएन। यही बखत गोर्खामा पहिलोपल्ट श्री 3 जङ्गबहादुरको खुलेर विरोध गर्न राणा शासन विरुद्ध जनजागरण अभियान प्रारम्भ भयो। यो अभियानलाई लक्ष्यसम्म पुर्याउन लखन थापाको अगुवाईमा बन्दुक, धनुकाँड, तरवार र खुडाहरू एकत्र गर्न थालियो। प्रत्यक्ष देखिन नचाहनेहरू पनि धेरैले लखन थापालाई विश्वास गरी सहयोग गर्न थाले। एउटा धार्मिक आयोजना गरी त्यसमा राणा शासकहरूलाई पनि सम्मिलित गराई एकै खेपमा सिद्ध्याउने योजना तयार भयो। यसको भनक जङ्गबहादुरले थाहा पाइहाले र षड्यन्त्रमा सामेल हुने सबैलाई समात्ने आदेश दिए, जस अन्तर्गत 60 नाल बन्दुकका साथ 8 जनालाई पक्राउ गरियो। 8 जनामा 7 जनालाई मनोकामना मन्दिर अगाडि र लखन थापालाई उनको आफ्नै घर अगाडि झुन्ड्याएर मारे। यस घटनापछि जनजागरण अभियान पुरै सेलाएर गयो। यस प्रकार राणा शासनको विरोध गरी आफ्नो जीवन नै आहुति दिने प्रथम व्यक्ति नै लखन थापा थिए भन्ने तर्कमा धेरै इतिहासकारहरू सहमत भएका छन्। इतिहासकार राजा राम सुवेदीका अनुसार विक्रम सम्वत 1933 ताका मनोकामना मन्दिरको पुजारी जगजित थापा थिए। उनी जगजित थापालाई गाउँ घरमा लखन थापाको नामले चिन्दथे। उनी आफूलाई आफूभन्दा 250 वर्ष अघिका सिद्ध लखन थापाका अवतार ठान्दथे। सो समयमा गोर्खाका राजा राम शाह थिए र तत्कालीन लखन थापा गुरु गोरखनाथसँग दीक्षा प्राप्त गरेका सिद्ध पुरुष थिए। उनले राजा राम शाहको कचहरीमा विभिन्न चमत्कार देखाउने गर्दथे। उनैले नै राम शाहको सन्तानले नेपाल जित्ने भविष्यवाणी पनि गरेका थिए भनिन्छ। यस प्रकार तत्कालीन राजा रानीको मन जिती उनी र उनका 10 सन्तानले मनोकामना देवीको पुजारीको जिम्मेवारी प्राप्त गरेको बताइन्छ। उनीको सन्तान जगजित थापाले आफ्ना पुर्खा लखन थापाको अवतार ठानी सो क्षेत्रमा प्रचार गर्दथे। कथन अनुसार पुजारी लखन थापालाई सपनामा मनोकामना माईले नेपालमा जङ्गबहादुर राणाले ज्यादै पाप र अत्याचार गर्यो, त्यसलाई यसै तरवारले काटेर त्यसको ठाउँमा त बस्नु भनिन्।
यही सपनालाई साकार पार्न गोर्खा भेगका भूतपूर्व सैनिकहरूलाई एकट्ठा गरेर हतियारहरू सङ्कलन गरेका थिए। यही हात हतियारहरूको भरोसामा राणा शासनको विरोधमा जनजागरण अभियान सुरु गरेका थिए भन्ने गरिन्छ। यही प्रसङ्गलाई जङ्गबहादुरको छोरा पदम जङ्गले आफ्नो पुस्तक लाइफ अफ महाराज श्रीतिन जङ्गबहादुरमा पनि उल्लेख गरेका छन्। उनका अनुसार गोर्खाका पुजारीले आफूलाई प्राचीन युगका प्रसिद्ध पुरुष लखन थापाको अवतार भएको प्रचार गर्दै आफैलाई राजा भएको घोषणा गरे। उसले कैयौं गाउँलेहरूलाई आफ्नो प्रभावमा पार्दै जङ्गबहादुरको विरुद्धमा उत्रिन प्रेरित गरे। यस प्रकार उनले करिब 1500 को सेना जम्मा गर्न सफल भए। उसले नेपाली सेनाको नेतृत्व गर्ने, राजधानी प्रवेश गर्ने र जङ्गबहादुरको हत्या गरी सरकार आफ्नो अधीनमा लिने र त्यसै दिनदेखि नेपाली इतिहासको स्वर्ण युग आरम्भ हुने घोषणा गरे। यो खबर थाहा पाएका जङ्गबहादुरले देवीदत्त रेजिमेन्टका केही कम्पनीलाई सो विद्रोह दमन गर्न गोर्खा पठाए। लखन थापाको सेनासँग केही समयको प्रतिरोधपछि नेपाली सेनाको अगाडि खुसी साथ आत्मसमर्पण गरे। त्यसपछि उनीहरूलाई सिक्रीले बाँधेर काठमाडौँ ल्याइयो। उनीहरूबाट नै सबै कुराहरू पर्दाफास भएपछि लखन थापा र उसका 6 जना कट्टर समर्थक र सहयोगीहरूलाई मृत्युदण्ड दियो भने अन्यहरूलाई क्षमादान दिएर आआफ्नो घर फर्कने अनुमति दियो। लखन थापालाई मनोकामना माताको मन्दिरको अगाडि एउटा रुखमा झुन्ड्याएर फाँसी दियो भनी उल्लेख गरेका छन्। उक्त पुस्तकमा पदम जङ्गले लखन थापालाई गोर्खाको गल्लीहरूमा हिँड्ने अर्धपागल लुटेरा भनी उल्लेख गरेका छन्। जङ्गबहादुरलाई महान देखाउन उनले यो प्रसङ्गलाई अर्कीतिर मोडेको प्रष्ट देखिन्छ। यस्तै इतिहासकार बालचन्द्र शर्माले पनि सो समयमा 7 जनालाई मात्र मृत्युदण्ड दिएको कुरा नेपालको ऐतिहासिक रूपरेखामा उल्लेख गरेका छन्। लखन थापाको यो विद्रोहको लागि सहयोग गर्ने प्रमुख व्यक्तिको रूपमा उनका नजिकका साथी जयसिंह चुमी राणा मगर थिए। कतिपय लेखकका अनुसार चुमी राणा मगरलाई लखन थापाले मन्त्री बनाएका थिए भनेका छन् भने कसैले उनलाई सेनाका जर्नेलको पदवी दिएका थिए भनी लेखेका छन्। जे भए पनि उनी पनि जङ्गबहादुर राणाका विरुद्ध खुलेर लागेका थिए। लखन थापालाई विक्रम सम्वत 1933 फागुन 2 गते गोर्खाको बुङकोटको काउले भङ्गारमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो भने उनका सहयोगी चुमी राणा मगरलाई सोही महिनाको 30 गते हत्या गरिएको थियो। लखन थापाको हत्यापछि उसको परिवारले गोर्खा छाडे। उसका धर्मपत्नीले आफ्ना बाल बच्चा लिएर पूर्वी नेपालको रुम्जटारमा शरण लिन पुगे र केही समयपछि उनी भारतको दार्जिलिङ गएको भनिन्छ। लखन थापाको बारेमा निश्चित अभिलेख प्राप्त नभएकोले विभिन्न स्रोतहरूबाट उनको जीवनीलाई विभिन्न लेखकहरूले विभिन्न प्रकारले प्रस्तुत गरेका छन्। लखन थापाको जन्म गोर्खा जिल्लाको बङकोटमा भएको थियो भन्ने, उनको बाल्यकाल अर्थात् प्रारम्भिक शिक्षा भने भारतको अल्मोडामा भएको थियो भनी केही लेखकहरूले उल्लेख गरेका छन्। आफ्ना नातेदारहरू इस्ट इन्डिया कम्पनीको फौज भएकोले लखन थापाले पनि यो अवसर पाएका बताउँछन्। तर यो अवस्थामा उनी नेपालको पल्टन गोर्खा गणमा भर्ती भएका थिए। भनिन्छ सन् 1857 भारतमा सिपाही विद्रोह हुँदा सहयोग स्वरूप नेपालको तर्फबाट जङ्गबहादुरले 25 पल्टन साथमा लिई लखनऊ गएका थिए र सोही समूहमा लखन थापा पनि थिए। यसरी सैनिक विद्रोह दबाउने क्रममा निर्दोष जनतामाथि गरिएको दमन हत्याले मर्माहत भएका लखन थापाको मन भने कहिल्यै शान्त भएन र उनी नेपाल फर्केपछि जङ्गबहादुर राणाको एकतन्त्रीय निरङ्कुश शासन विरुद्ध देवी देवताको नाममा जनचेतना जगाउन थाले। यस प्रकार उनले गोर्खामा करिब 2000 को संख्यामा आफ्नो सेना तयार पारे। यही समयमा नेपालको 3 नयाँ मुलुक बाँके, बर्दिया र कैलालीमा बेलायतका तत्कालीन युवराज एडवर्ड शिकार गर्न आउँदा प्रिन्सको स्वागतको लागि जङ्गबहादुर स्वयं त्यहाँ पुगेका थिए। शिकार खेली फर्कने बेलामा चन्द्रगिरीको भन्ज्याङमा घात लगाएर जङ्गबहादुरलाई मारी नेपाली जनतालाई राणा शासनबाट मुक्ति दिने योजना लखन थापाले बनाएका थिए। तर यसको सुइँको पाएका जङ्गबहादुरले आफ्ना सैनिक पठाई सो विद्रोह दबाउन लगाए।
भनिन्छ सो विद्रोह करिब 10 महिनासम्म चलेको थियो र यस विद्रोहमा कैयौंको ज्यान जानुको साथै सयौं घाइते भएका थिए। देवी दत्त गणले मात्र दबाउन नसकेपछि स्वयं जनरल धीर शमशेर राणा विशेष सेना लिएर बुङकोट आउनु परेको थियो। अन्ततः सो विद्रोह दबाउन सफल भए र विद्रोहीका नायक लखन थापाको हत्या गरियो। यस प्रकार यो घटना भएको सम्बन्धमा कुनै पनि दुविधा नरहेको कुरा इतिहासकारहरू बताउँछन्। तर पनि कतिपय लेखकहरूले शहीदको परिभाषालाई उल्लेख गर्दै लखन थापा सो सम्मानको लागि उपयुक्त हुन् कि होइनन् भनी बहस गर्ने गरेको पाइन्छ। यही कारणले गर्दा लखन थापालाई शहीदको रूपमा सरकारी मान्यता पाउन भने वर्षौं लाग्यो। लखन थापा तत्कालीन निरङ्कुश राणा शासनको विरुद्धमा आफ्नो ज्यानको प्रवाह नगरी नेपाली जनताको मुक्तिको लागि विद्रोह गरेका थिए। सशस्त्र विद्रोहको लागि उनले एउटा समूह तयार गरी त्यस समूहको नेतृत्व प्रदान गरे। यही विद्रोहलाई दबाउने क्रममा तत्कालीन शासक जङ्गबहादुर राणाद्वारा लखन थापाको हत्या गरी सो अभियानलाई दबाइएको थियो। यही कारणले लखन थापालाई शहीदको श्रेणीमा राख्नुपर्ने तर्क दिइएको छ। नेपाल सरकारबाट लखन थापालाई शहीदको घोषणाका लागि विभिन्न समयमा विभिन्न सङ्घ संगठनबाट माग गर्दै आइरहेको थियो। 2046 सालको जनआन्दोलन पश्चात काठमाडौँको टुडिखेलमा भएको बृहत आम सभालाई सम्बोधन गर्दै तत्कालीन मालेका नेत्री स्वर्गीय सहना प्रधानले पनि लखन थापालाई सरकार समक्ष शहीद घोषणाको माग गरेका थिए। करिब 130 वर्षपछि अर्थात् विक्रम सम्वत 2056 फागुन 11 गते तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईको कार्यकालमा उहाँकै मन्त्री परिषदद्वारा लखन थापालाई सरकारी स्तरबाट नै शहीदको घोषणा भयो। अन्य शहीद झैं लखन थापालाई पनि सम्मान दिए तापनि प्रथम शहीदको मान्यता भने दिएको थिएन। सङ्घर्षरत विभिन्न सङ्घ संस्था तथा राजनैतिक दलहरूको अथक प्रयासपछि अन्ततः सुशील कोइरालाको प्रधानमन्त्रीत्वकालमा कोइरालाको मन्त्री परिषदले विक्रम सम्वत 2072 साल असोज 3 गतेका दिन लखन थापालाई नेपालको पहिलो शहीदको रूपमा घोषणा गर्यो। यस प्रकार लखन थापालाई फाँसी दिएको करिब 139 वर्षपछि मात्र सरकारी स्तरबाट प्रथम शहीदको मान्यता दिई शहीद लखन थापा मगरको सम्मान गरेको छ। यसरी लखन थापा शहीद भएको दिन अर्थात् फागुन 2 गतेका दिनलाई स्मरण गर्दै हरेक वर्षको सोही दिनमा लखन थापा स्मृति दिवस मनाउने गरिन्छ। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।